मास्क लगाउँदा धेरै हदसम्म कोरोना संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभी न्यूज खबर राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। नमस्कार, एभी न्यूज एट हेल्थ कोरोना अलर्टमा यहाँलाई स्वागत छ। म त्रिगुडा भट्टराई बस्नेत। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट। विश्वमा हरेक वर्ष 80 लाख मानिसको मृत्यु सुर्तीजन्य पदार्थ सेवनबाट हुने गरेको छ। नेपालमा पनि हरेक वर्ष 27,000 भन्दा बढीको मृत्यु सुर्तीजन्य पदार्थ सेवनबाट हुने गरेको छ। यसैगरी धुम्रपान नगर्ने तर धुम्रपान गर्नेसँगै बस्ने 65,000 बालबालिका सहित 12,000 को मृत्यु हुने गरेको तथ्याङ्कमा छ। धुम्रपान गर्ने क्रममा पटक पटक मास्क खोल्ने र हातको प्रयोग गरेर सेवन गर्ने हुँदा कोरोना संक्रमणको जोखिम समेत बढी हुने गरेको चिकित्सकहरू बताउँछन्। जुनसुकै रोग लागे तापनि, दीर्घकालीन भए पनि अल्पकालीन भए पनि, भाइरस भए पनि ब्याक्टेरिया भए पनि अथवा अन्य कुनै पनि रोग भए तापनि यो सुर्तीजन्य पदार्थ र मदिराजन्य पदार्थले चाहिँ सबै रोगलाई एक्टिभेट अथवा त्यसलाई चाहिँ फ्लोरिस गर्ने चाहिँ वातावरण बनाइदिन्छ। विश्व स्वास्थ्य संगठन WHO को प्रतिवेदन अनुसार सन् 2030 सम्ममा प्रति वर्ष 1 करोड मानिसको मृत्यु सुर्तीजन्य पदार्थको सेवनका कारण हुने अनुमान गरिएको छ, जसमध्ये 60 लाख विकासोन्मुख देशहरू हुने समेत अनुमान छ। संसारमा 1 अर्ब भन्दा धेरै मानिसले सुर्तीजन्य पदार्थको सेवन गर्ने गरेको तथ्याङ्कमा छ। सुर्ती सेवनका कारण उच्च रक्तचाप, मुटु रोग, दमखोकी र क्यान्सर हुने हुँदा संक्रमित व्यक्ति निको हुन समय लाग्ने अथवा संक्रमणले जटिलता हुने र मृत्युको जोखिम समेत उच्च हुने विज्ञहरूको भनाइ छ। जुन मान्छेलाई चाहिँ तलतल लागेको हुन्छ नि, यसको सेवनले गर्दाखेरि त स्वतः चाहिँ यसको चाहिँ प्रतिरोधात्मक शक्ति चाहिँ पनि कम हुने र यसले चाहिँ कमजोर बढाउने हुने भएको हुनाले अनि यसको मोर्बिडिटी अथवा मोर्टालिटी, जुन मृत्यु दर भन्नुभएको छ नि यहाँले, अथवा बिरामी हुने संक्रमित हुने जुन चाहिँ दर हुन्छ त्यसलाई चाहिँ बढाइदिन्छ। चुरोट, सुर्ती र सुर्तीजन्य पदार्थको सेवन विश्वका 39% पुरुष र 9% महिलाले गर्दछन्। त्यस्तै नेपालमा 48% पुरुष र 12% महिलाले धुम्रपान गर्ने गरेको तथ्याङ्क छ। धुम्रपान एक प्रकारको दुर्व्यसन हो। धुम्रपानको रूपमा प्रयोग गरिने सुर्तीजन्य पदार्थले मानिसको स्वास्थ्यमा हानिकारक असर पार्दछ। साथै धुम्रपानले शारीरिक तथा मानसिक स्वास्थ्यमा मात्र नभई यस्ता वस्तु प्रयोग गर्नेलाई कोरोना संक्रमण भएको अवस्थामा समेत जटिलता बढी हुने गरेको पाइन्छ। दर्शकवृन्द, केही समय अघिसम्म उकालो लाग्ने गरेको कोरोना संक्रमण दर अहिले भने दैनिक क्रमशः ओह्रालो लाग्ने क्रममा छ। साथै कोरोना संक्रमित निको हुने दर पनि अहिले बढेको तथ्याङ्कले देखाउँछ। यसै सन्दर्भमा आज हामी के कोरोना संक्रमण साँच्चै कम हुँदै गएको हो, कोरोना संक्रमण नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले के कस्ता कार्य गर्दै आएका छन् भन्ने लगायत विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल। कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, हार्दिक धन्यवाद। अहिले कोरोना संक्रमणको यो तथ्याङ्क हेर्ने हो भने कोरोना संक्रमण दैनिक थपिने क्रममा एकदम कम देखेको छ। यो साँच्चै संक्रमण कम हुँदै गएको हो त? अब संख्याको हिसाबले जुन औसत जुन हामीले नम्बर भन्छौँ, अब्सोल्युट नम्बरको हिसाबले संक्रमितहरूको संख्या कम देखिन्छ, तर सँगसँगै हामीले परीक्षण पनि हामीलाई जति रिपोर्टहरू प्राप्त भएको छ ती पनि कम्प्लिट छैनन्। कतिपय प्रयोगशालाहरूको मिसिङ छ। एन्टिजेनहरू पनि अब गत 24 घण्टामा थोरै, अब 3000 को हाराहारीमा मात्रै रिपोर्ट प्राप्त भए। विभिन्न कारणले गर्दा संक्रमितहरूको संख्या घटेको देखिन्छ। तर सँगसँगै हाम्रो टेस्टको अनुपातमा जुन संक्रमित पत्ता लाग्ने दर थियो, हिजो देशभरिको औसत 28% थियो। योभन्दा अगाडिको दिन 30 भन्दा बढी नै छ, त्यो 31-32 को हाराहारीमा छ। औसत रूपमा हामी 30% पोजिटिभ दरमै छौँ। भनेको जतिजना परीक्षणको दायरामा जानुहुन्छ, जसको रिपोर्ट हामीलाई प्राप्त हुन्छ, त्यसको 1/3 जस्तो चाहिँ अहिले पनि पोजिटिभ हुनुहुन्छ।
त्यसैले सङ्क्रमणको सङ्ख्या घटेको छ, सङ्क्रमितहरू पत्ता लाग्ने सङ्ख्या घटेको छ, जसले गर्दा अस्पताल बेड लगायतमा केही सजिलो चाहिँ महसुस भएको छ भने तुलनात्मक रूपमा प्रतिशतको हिसाबले हामी जसरी घटिसक्नुपर्ने हो 5 हप्ता पुरा भएर 6 हप्ता लाग्ने यो निषेधाज्ञामा त्यति नभएको अवस्था छ भने केही जिल्लाको हकमा तथ्याङ्कहरू घट्दो क्रममा छन्, त्यसमा काठमाडौँ उपत्यका पनि। अहिले परीक्षण पनि कम गरेको देखिएको छ। परीक्षण कम हुँदाखेरि चाहिँ यो सङ्ख्यात्मक हिसाबले चाहिँ सङ्क्रमितको सङ्ख्यामा कमी देखिएको भन्न मिल्छ कि मिल्दैन? केही हिसाबमा त्यो पनि हो, पार्सियल करेक्ट भन्छु म, किनभने 2-3वटा कारण छ। परीक्षण पहिलो कुरा हामीले सबैले बुझ्न जरुरी छ, टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूले चाहिँ यो स्पष्ट बुझ्नुभयो भने सजिलो हुन्छ। हामीले कसलाई निशुल्क गर्छौँ भन्दा चिन्ह तथा लक्षण भएका बिरामीहरू हाम्रो राष्ट्रिय टेस्टिङ गाइडलाइन छ, परीक्षण गाइडलाइन छ, उहाँहरू सङ्क्रमितको शङ्का भएर जानुभयो भने सरकारी अस्पतालहरूमा यो परीक्षण निशुल्क हुन्छ र देशैभरि करिब 57वटा प्रयोगशालाहरूमा यो परीक्षण निशुल्क गरिन्छ, सरकारी प्रयोगशालाहरूको। त्यसै गरी कन्ट्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरू जसले B1 फर्म भर्नुभएको हुन्छ, IMU-मा इन्ट्री गर्नुभएको हुन्छ, उहाँहरूको पनि निशुल्क हुन्छ। धेरै जसो ठाउँमा हामीले कन्ट्याक्ट ट्रेसिङमा एन्टिजेनलाई बढी जोड दिएका छौँ र कम्युनिटीमा जहाँ मास टेस्टिङ भइरहेछ, उच्च जोखिमयुक्त स्थान भइरहेछ, त्यहाँ चाहिँ परीक्षण निशुल्क हुन्छ। अब यो हिसाबले कसैलाई भ्रम नहोस् कि परीक्षण पैसा लाग्छ भनेर टेस्ट गर्ने नहोस्। यो किन पनि जोड्न आवश्यक छ भने चिन्ह तथा लक्षण भएका बिरामीहरू जो चाहिँ परीक्षणको दायरामा परीक्षण गर्न जानुभएको छैन, उहाँले बुझ्नु पर्यो हाम्रो अहिले परीक्षणको दर घटेपछि सङ्क्रमित पत्ता लाग्ने दर अवश्य नै घट्छ, तर तुलनात्मक रूपमा जुन दरमा हामीले परीक्षण गरेका छौँ त्यही दरको 30% हाराहारीमा पोजिटिभहरू अथवा सङ्क्रमितहरू भेटिनु भनेको सङ्क्रमण उच्च नै छ समुदायमा, परीक्षण कम हो भन्ने बुझिन्छ। परीक्षण बढाउने प्रयासहरू भएका छन्, तर धेरैको रिपोर्ट प्राप्त हुँदैन। विशेष गरी पालिकामा भएका एन्टिजेनहरूको रिपोर्ट हामीले बिस्तारै प्राप्त गर्दैछौँ। प्राप्त गरेका पनि पूर्ण रूपमा लाइन लिस्टिङ प्राप्त नहुँदासम्म डिस्प्ले गर्न अलिकति गाह्रो हुने पनि अवस्था छ। हामी त्यसका लागि पनि प्रयासरत छौँ र जसको चिन्ह लक्षण छ, कसैलाई कोभिडको शङ्का छ भने कृपया परीक्षणको दायरामा गइदिनुहोस्। कन्ट्याक्ट हुनुहुन्छ, यहाँहरू कसैको सम्पर्कमा आउनु भएको छ, विशेष गरी परिवारका सदस्यहरू सङ्क्रमित हुनुहुन्छ भने पनि परीक्षण गरिदिनुहोस्। परीक्षण गर्ने चाहिँ अलिकति सम्भाव हेजिटेन्सी भन्छ टेस्ट गर्ने, त्यो पनि हाम्रो समाजमा व्याप्त छ, किनभने टेस्ट गरेर फेरि भेटिहाल्ने हो कि अथवा होइन होला, डिनायल भन्छ, होइन होला मलाई ज्वरो त छ तर कोभिड होइन होला भन्ने पनि छ। त्यसैले यस्तो अवस्थामा परीक्षणमा हामीले जोड दिनुपर्छ। यसमा जनताको पनि सहभागिता चाहियो, सँगसँगै प्रणाली पनि सिस्टमको हिसाबले पनि स्वास्थ्य संस्था स्वास्थ्य पनि परीक्षण बढाउनमै जोड दिनु पर्यो र हामी पनि त्यसकै लागि एडभोकेसी वकालत गर्छौँ। कन्ट्याक्ट ट्रेसिङको आधारमा चाहिँ दैनिक कति चाहिँ परीक्षण हुन्छ अहिले? वास्तवमा हामीसँग तथ्याङ्क एकदमै कम आइरहेको छ कन्ट्याक्ट ट्रेसिङको। हामीले प्रदेश वाइज जिल्लाहरूको तथ्याङ्कहरू लिँदा हामीले अब औसतमा भन्नै पर्छ एउटा बिरामीको कमसेकम परिवारका सदस्यहरू मात्रै कन्ट्याक्ट ट्रेसिङमा गरियो भने पनि 5 जना 7 जना हुन्छन्। उहाँ अफिसमा काम गर्नुहुन्छ भने 10-15 जना 20 जना हुन्छन् र बाटोमा अन्य काममा पनि हिँड्नु भएको छ भने एउटा व्यक्तिको सम्पर्कमा आउने व्यक्तिको चाहिँ ठुलो हुन्छ। त्यो जो सङ्क्रमण पत्ता लाग्नुभयो उहाँको सम्पर्कमा आएकालाई टेस्ट गर्न चाहिँ जो सङ्क्रमित पत्ता लागेले पनि जानकारी दिनुपर्ने हो र सँगसँगै स्थानीय पालिकाहरूमा रहेका स्वास्थ्य संस्थाहरू जहाँ हाम्रो सूचना पुग्छ तपाईँको पालिकामा फलाना सङ्क्रमित हुनुहुन्छ, फोन नम्बर हो, यो उमेरको हो भनेपछि त्यो व्यक्तिको गर्नुपर्ने हुन्छ। अहिले हाम्रोमा कतिपय स्थानमा 1 जना सङ्क्रमितको 1 जना 2 जना मुस्किलले टेस्टिङ भएको अवस्था छ, त्यो चाहिँ पर्याप्त छैन, त्यही हो बढाउनु पर्ने भएको। र एन्टिजेनमा हामी जति रिपोर्ट देख्दैछौँ, जो अस्ति 600-700बाट एक दिन त हामीले 6000सम्म भेट्यौँ, बढ्दो क्रममा चाहिँ छ। अझै हामी चाहिँ सन्तुष्ट हुन सकेका छैनौँ। विशेष गरी यो एन्टिजेन टेस्टिङ र कन्ट्याक्ट ट्रेसिङ केस इन्भेस्टिगेसनको गतिविधिमा त्यसलाई हामीले चाहिँ फलो गरिरहेका छौँ। साथीहरूलाई विशेष गरी फिल्डमा काम गरिरहेका स्वास्थ्यकर्मीहरूलाई उहाँहरूलाई जोखिम भत्ता र कन्ट्याक्ट ट्रेसिङ गरे बापत पनि थप चाहिँ भत्ताको हिसाबले चाहिँ हामीले यो मन्त्रालयबाट स्वीकृत गरेर जानकारी पनि गराइरहेका छौँ। यो भयो भने अलिकति कन्ट्याक्ट ट्रेसिङ अलिकति सशक्त भएर जाला भन्ने प्रयास चाहिँ जारी छ। सर,
यो कोरोना संक्रमितको यो अब परीक्षणको दायरा बढाउने हो भने फेरि कोरोना संक्रमण दर चाहिँ बढेको देखिन्छ कि के हुन्छ त? अब फेरि हामीले जुन कन्ट्याक्ट ट्रेसिङको कुरा गर्यौँ, अब जस्तो गाउँ गाउँमा पनि अहिले फैलिएको छ संक्रमण, हामीले परीक्षणको दायरालाई फराकिलो बनाएर लग्ने हो भने चाहिँ संक्रमण दर पुनः बढ्न सक्ने सम्भावना छ कि छैन? विशेष गरी राष्ट्रिय रूपमा चाहिँ संक्रमण चाहिँ ओभरअल एभरेजमा, देशभरिको एभरेजमा चाहिँ बढ्दो क्रम रहे पनि केही स्थानहरूमा बढ्दो क्रममा छ। यहाँले भन्नुभएको साँचो हो। विशेष गरी केही गाउँपालिकाहरू, गाउँहरू भनेको जस्तै प्रदेशका केही जिल्लाहरूमा चाहिँ संक्रमणको दर फरक छ। जस्तो उदाहरणको लागि काठमाडौँमा टेस्ट गरेकोमा पोजिटिभ आउने दर 20% छ भने केही जिल्लामा 60, केही स्थानमा चाहिँ 60%सम्म भन्दा बढी छ। बाजुरामा अस्ति एउटा गाउँमा परीक्षण भयो, 43 जनाको परीक्षण गर्दा 35 जना पोजिटिभ आउनुभयो। एक हिसाबले 70% भन्दा बढी पोजिटिभ देखियो हैन। त्यो भएर टेस्टमा भर पर्ने हुन्छ। नम्बर जुन डिनोमिनेटर भन्छौँ हामी जहिले पनि तथ्याङ्कमा, विशेष गरी हामी स्ट्याटिस्टिक्समा सबभन्दा महत्त्वपूर्ण चाहिँ तल केले भाग गरियो महत्त्वपूर्ण हुन्छ। त्यसैले धेरै टेस्ट गरेपछि मोर यथार्थ, रियल यथार्थ पिक्चर चाहिँ आउँछ। टेस्ट कम हुँदा चाहिँ अब्सोल्युट नम्बर घटेको हो, रेसियो चाहे जति घटेको छैन। भलै कुनै बेला यो 52% पोजिटिभ थियो, हामीले टेस्ट बढायौँ भने केही केसहरू बढ्न सक्छन् सङ्ख्याको हिसाबले, तर प्रतिशतमा चाहिँ अहिलेको हाम्रो अपेक्षा जनस्वास्थ्यको मापदण्डको पालना, निषेधाज्ञाको हिसाबले चाहिँ प्रतिशतको आधारमा चाहिँ त्यति नबढ्ने नै लाग्छ जहिले जुन हाम्रो अब्जर्भेसन। अहिले गाउँ गाउँमा चाहिँ यो संक्रमण बढ्नुको कारण चाहिँ के हो? सहरमा त कम देखिएकै छ, अहिले गाउँमा चाहिँ एकदम बढेको छ। गाउँघरमा चाहिँ यसको कारण चाहिँ के हो? यो अहिले निषेधाज्ञा पनि छ, यो समयमा नै अहिले गाउँघरमा बढी देख्नु भनेको पहिला हामीले टेस्टै नगरिकन जान ओरोदोरो गर्ने दिएर हो कि के कारणले चाहिँ यो बढी देखियो त? वास्तवमा हाम्रोमा सबभन्दा बढी जोखिम सहरहरू चाहिँ सबभन्दा बढी हटस्पट भनेर काठमाडौँ, पोखरा, त्यसपछि नेपालगञ्ज, बुटवल, विराटनगर, वीरगञ्ज लगायतका मुख्य सहरहरू हाम्रो बढी जोखिमयुक्त, बढी सङ्क्रमितहरूको स्थान थियो। जब निषेधाज्ञा भयो, रहेका विशेष गरी अस्थायी रूपमा बसिरहेका विद्यार्थीहरू, कतिपय कर्मचारीहरू अथवा कामकाजी उमेरकाहरू आफ्नो गाउँमा फर्किनुभयो। गाउँमा रहँदा स्थानमा गाउँका बस्तीहरू सघन बस्ती छैनन्, सघन बस्ती छैनन्, गुजुमुच्च छैनन्, अलिकति फैलिएका छन् तर धेरै जसो ठाउँमा। तर केही बस्तीहरू जस्तो अस्ति हामीलाई यस्तो स्थानमा चाहिँ अलिकति जोखिम बढी छ र यसरी गाउँमा जाने व्यक्तिहरूलाई हामीले त अनुरोध गरिरहेका थियौँ, विशेष गरी घरमै क्वारेन्टाइनमा बस्नलाई, किनभने उहाँहरू आफ्नै घरमा बस्नुहुन्छ। तर घरमा क्वारेन्टाइन बसे पनि त्यहाँ सीमितता, त्यहाँका अब सबैको घरमा त्यही अनुसारले कोठा, बाथरुमहरू, टोइलेटहरू, शौचालयहरू त्यो खालका नहुन सक्छन्। अर्को कुरा बस्ने स्थानहरू पनि नहुन सक्छन्, अथवा जति बस्यो उहाँहरूले कति पालना गर्नुभयो त्यसमा पनि म्याटर गर्छ। र अलिकति गाउँतिर त केही छैन, ठिकै छ भनेर कतिले मास्क लगाउनु भयो, किनभने मास्कको प्रयोग घर बाहिर निस्किँदा अहिले पनि 100% छैन, 75% मात्र मास्क लगाउने चलन छैन, हामीले जति गरेको पनि भएको छैन। यी कारणहरू छन्। विशेष गरी होम क्वारेन्टाइनमा राम्ररी बस्दिनु भए चाहिँ कम हुन्थ्यो भन्ने कुरा चाहिँ हो। र अर्को कुरा, गाउँमा सामान्य लक्षण भएका रुगाखोकी हो भनेर अब त्यही घरैयासी उपचारहरू गरेर बस्ने प्रवृत्ति पनि छ। त्यो कारणले पनि माइल्ड इलनेसहरू टेस्टिङको दायरामा पुग्नु पनि भएको छ। विभिन्न कारणहरू, मल्टिपल रिजन। कोरोना संक्रमण नियन्त्रणको लागि खोप एकदमै महत्त्वपूर्ण पनि भनिरहेछौँ। खोपको लागि चाहिँ कति खोप आयो, कुन कम्पनीले अहिले अनुमति पाएको छ, के छ? हजुर, अब विश्वव्यापी रूपमा विश्व स्वास्थ्य सङ्गठनले चाहिँ इमर्जेन्सी युज अथोराइजेसन दिएर संसारमै र इतिहासमै सबभन्दा छिटो डेभलप भएका कोभिड-19 का खोपहरू छन्। हाम्रो देशको हकमा हामीलाई मित्र राष्ट्र भारतबाट सुरुमा प्राप्त भयो 10 लाख खोप। त्यसपछि नेपाल सरकारले 20 लाख डोजको लागि खरिद गर्यो, पेमेन्ट पनि पठायो, त्यसको 10 लाख हामीलाई प्राप्त भयो। 3 लाख जति हामीलाई गाभी कोभ्याक्सबाट प्राप्त भयो भने विशेष गरी मित्र राष्ट्र चीन सरकारबाट सुरुमा 8 लाख र पछि 10 लाख डोज प्राप्त भयो। यो मध्ये हाम्रो फ्रन्टलाइनर्सहरू जुन प्रथम पंक्तिमा खटिनु पर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार,
विभिन्न सेवा पुर्याउने अफिसका कर्मचारीहरू, ब्याङ्क लगायतका कर्मचारीहरू गरेर करिब 7 लाख जनाले चाहिँ 2 डोज नै पुरा गरिसक्नुभयो। पहिलो कोभिसिल्ड, त्यसपछि भेरोसेल गरे। तर हाम्रोमा करिब 14 लाख जनाले चाहिँ दोस्रो डोज, विशेष गरी कोभिसिल्ड प्रतीक्षारत गरिरहेको अवस्था छ र कमसेकम 1 डोज पाएको जनसङ्ख्या चाहिँ 21 लाख छ अहिलेसम्म। यही क्रमलाई मध्यनजर गर्दै काठमाडौँ वरिपरि चाहिँ कोभिसिल्डको दोस्रो मात्रा पनि चल्यो र बाहिर जानुभएका व्यक्तिहरूको लागि चाहिँ विशेष गरी 2टा विधि गरिएको छ, जसले काठमाडौँमा भेरोसेल लगाउनु भयो। अहिले निषेधाज्ञा कारण जिल्लाहरूमा हुनुहुन्छ भने जिल्ला स्थित स्वास्थ्य कार्यालयहरूसँग समन्वय गरी उहाँले तथ्याङ्क लिए कतिजना व्यक्ति हुनुहुन्छ त्यो अनुसार चाहिँ खोप दिने भन्ने एउटा व्यवस्था गरिएको छ। अर्को व्यवस्था के गरिएको छ भने भोलिदेखि 25 गतेदेखि 60 देखि 64 वर्षका व्यक्तिहरूलाई उहाँहरूले उमेर खुल्ने प्रमाणका आधारमा जहाँ हुनुहुन्छ नजिकको खोप केन्द्रमा स्थानीय पालिका र जिल्लासँग समन्वय गरी त्यहाँ सूक्ष्म योजना बन्छ जिल्लामा कसरी खोप लगाउने भनेर 60 देखि 64 उमेरका लागि पहिलो मात्राको यो भेरोसेल खोप चाहिँ सुरु हुँदैछ। हामी यो 14 लाख जना जो दोस्रो डोज पुरिराख्नु भएको छ उहाँहरूका लागि विभिन्न हिसाबले चाहिँ प्रयास गरिरहेका छौँ। कूटनीतिक हिसाबले विशेष गरी कोभिसिल्ड नै नपाउने हो भने त्यही प्रकार बन्ने अक्सफोर्ड एस्ट्राजेनिकाको खोप बनाउने मुलुकहरू र खोप स्टक रहेका मुलुकहरूसँग सरकारले प्रयास गरिरहेको छ। हाम्रो देशमा विशेष गरी अहिलेलाई कोभिसिल्ड, भेरोसेल बाहेक चीनमा बनेको साइनोभ्याक भन्ने खोप र रसियामा बनेको स्पुटनिक खोपलाई चाहिँ हाम्रो औषधि व्यवस्था विभागले दर्ता गरेको छ। त्यसै गरी नेपाल सरकारले जोन्सन एन्ड जोन्सन र अरू अन्य खोपहरू पनि एक्सप्लोर गरेको छ। विशेष गरी सबै कम्पनीहरूलाई खोप दिन सक्नुहुन्छ, हामी किन्छौँ 50-50 लाख किन्छौँ भनेर सूचना गरिसकेको छ। प्रोभिजन जोन्सनको अलिकति पोजिटिभ नोट आएको छ, अरू कसैको रिप्लाई आएको छैन। खोप खरिदको लागि प्रक्रिया, खोप लिनलाई अनुरोध, कूटनीतिक पहल पनि जारी छ। 14 लाख जो बुवा आमाहरू हुनुहुन्छ 65 वर्ष माथिको उहाँलाई प्रतीक्षारत रहेर यो नयाँ सूचना अनाउन्समेन्टको प्रतीक्षा गर्न पनि अनुरोध गर्नु। हामीसँग खोप भण्डारणका लागि चाहिँ कस्तो छ अहिले? खोप भण्डारण अरू खालको चाहिँ खोप आउँदाखेरि चाहिँ भण्डारण गर्ने क्षमता कस्तो छ हाम्रो चाहिँ अहिलेको कस्तो छ? अहिलेको अवस्थामा हामीले -20 डिग्रीसम्म हुन सक्ने केही कोल्ड रुमहरू छन् भन्ने मैले बुझेको छु। विशेष गरी हामीसँग एयरपोर्टमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भ्याक्सिनलाई राख्ने एउटा कोल्ड रुम छ। त्यसपछि हाम्रो टेकुमा रहेको स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थामा चाहिँ एउटा ठुलो वक इन कुलर भन्छ, ठुलो कुलर सहितको रुम छ। त्यसै गरी पथलैयामा हाम्रो खोप केन्द्रको स्टोर छ र सबै प्रदेशको हाम्रो मेडिकल स्टोरहरूसँग अट्याच गरेर कोल्ड रुमहरू छ। हाम्रो वितरणको प्रणाली त्यसरी हुने गरेको थियो। प्रदेशबाट जिल्लाहरूमा जाने, जिल्लाहरूमा पनि केही राख्न सकिनेछ। तर यहाँले राम्रो किन सोधिदिनु भयो भने विशेष गरी भेरोसिल खोप चाहिँ सिङ्गल डोज आउने कोल्ड चेनमा ठुलो भोल्युम हुने हुनाले हामीले एकैचोटि धेरै भए पनि व्यवस्थापन गर्न यो हाम्रो कोल्ड रुमहरूको क्यापासिटी नै फुल हुन्छ, त्यो चाहिँ चुनौती छ। अर्को कुरा, जुन खोपहरूलाई जिल्ला तहसम्म खोप केन्द्रसम्म -20 मै लानुपर्छ त्यो चुनौती हुन सक्छ। विशेष गरी सबै 77 जिल्लै पुर्याउनलाई चाहिँ चुनौती हुन सक्छ। कुन खोप चाहिँ हामीले भण्डारण गर्न सक्दैनौँ, कुन खोपको कति छ क्षमता, त्यो केही छ हामीले हेरेको? हाम्रो नेपालमा चाहिँ यो खालको चाहिँ राख्न मिल्छ, यो खालको चाहिँ अलिकति मिल्दैन भनेर हामीले के अध्ययन अनुसन्धान गरेका छौँ? त्यसको म्यापिङ चाहिँ गरेको छ र हाम्रो नेसनल डिप्लोयमेन्ट एन्ड भ्याक्सिनेसन प्रोग्राम NDVP भन्छ, गाभीलाई एप्लाई गर्दा त्यो उत्कृष्ट नै भएको भएर गाभीको कोभ्याक्सबाट सबभन्दा छिटो खोप पाउने मुलुकमा हामीलाई सजिलो, हाम्रो प्रणालीलाई सबैभन्दा सजिलो 10 डोजको भाइल पनि आउने, 2 to 8 डिग्रीमा राख्ने पनि हुने चाहिँ कोभिसिल्ड नै थियो। भेरोसेलको हकमा चाहिँ यो के भन्छ टेम्परेचर त 2 to 8 मै मिल्ने, तर सिङ्गल डोज भाइल आउने र -20 -80 जाने खोपहरू विशेष गरी स्पुटनिक लगायतका खोपहरू, मोडर्नाको खोपहरूमा चाहिँ हामीलाई अलिकति हाम्रो प्रणालीलाई चाहिँ च्यालेन्जिङ हुन्छ। विशेष गरी खोप केन्द्रसम्म पुग्नुपर्छ। हाम्रा खोप केन्द्रहरू विकट गाउँ-गाउँमा छन्। हाम्रो यहाँले हेर्नु होला भ्याक्सिन क्यारियर निलो बट्टामा राखेर गाउँ-गाउँमा लाने गर्नुपर्छ। त्यस्तो स्थानमा चाहिँ खोपहरू चुनौतीपूर्ण चाहिँ हुन्छन्, जसमा यो धेरै चिसो तापक्रम आवश्यक पर्छ।
तपाईँले अघि भन्नुभयो भोलिबाट चाहिँ 60 देखि 65 वर्षसम्मका ज्येष्ठ नागरिकलाई चाहिँ भेरोसिलको पहिलो मात्रा दिने भनेर। यसको लागि व्यवस्थापन कसरी गरिन्छ? जस्तो अहिले भिड व्यवस्थापन नगरिकन गर्ने हुन्छ, त्यहाँबाट नि संक्रमण बढ्ने जोखिम पनि उत्तिकै हुन्छ भने यसलाई व्यवस्थापन कसरी लग्ने, भिड नगरिकन सहज रूपमा चाहिँ कसरी हामीले खोप उपलब्ध गराउँछौँ? धन्यवाद। यसमा चाहिँ हजुर सरकारले कसरी गरेको छ भने वैशाख 18 गतेदेखि नै स्वैच्छिक एउटा आवेदन गर्न मिल्ने अनलाइनमा व्यवस्था गरेको थियो। भ्याक्सिन MOSP भन्यो भने चाहिँ त्यो लिङ्क भेटिन्छ, त्यो लिङ्कमा चाहिँ अनलाइन दर्ता गर्न मिल्ने, त्यो भएपछि त्यहाँ भिडभाड नहोस् भन्ने नम्बर 1 कुरा। नम्बर 2 कुरा, खोप वितरणको लागि केन्द्रको स्टोरबाट, क्षेत्र जुन प्रदेशमा रहेका मेडिकल स्टोरहरू अथवा कोल्ड स्टोरहरूबाट, कोल्ड रुमबाट जिल्लाहरूमा व्यवस्थापन र जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला खोप समन्वय समिति छ। त्यहाँ त्यसमा स्वास्थ्य कार्यालय हुनुहुन्छ, सुरक्षा निकायका साथीहरू हुनुहुन्छ, उहाँहरूले सूक्ष्म योजना बनाउनुहुन्छ विशेष गरी जनसङ्ख्याको आधारमा। र अघि भने जस्तै 60 देखि 64 वर्षका आफ्नो पालिकामा कति छन् भन्ने चाहिँ धेरै जसो यो मतदाता नामावली लगायतबाट पालिकाहरूले लिएर बस्नुभएको हुन्छ र आफ्नो जनसङ्ख्या अनुसार त्यो पालिकाहरूले योजना गर्नुहुन्छ, एउटा खोप केन्द्र लगाउने कि 2टा खोप केन्द्र लगाउने। त्यो उहाँहरूको अवस्थिति अनुसार सूक्ष्म योजना बनाउनुहुन्छ, त्यही अनुसार खोप केन्द्र सञ्चालन गर्नुहुन्छ र भोलिदेखि चल्ने खोप उहाँहरूले सेड्युल गर्नुहुन्छ। जस्तो काठमाडौँ महानगरको म उदाहरण दिउँ, उहाँहरूले वडा तोकेर यो दिन यो उमेर समूहलाई, यो दिन यो समूहलाई गर्नुभएको छ 60 देखि 64 भित्र पनि। कतिपय जिल्लाहरूले पनि त्यसरी नै आफ्नो उपयुक्त सेड्युलहरू बनाउनु भएको छ। गाउँहरूमा उपयुक्त सूचना प्रविधि, विशेष गरी हामी चाहिँ खोपमा के गर्ने गर्छौँ भने हाम्रो स्थानीय रूपमा रहेको हेल्थ पोस्ट अथवा जिल्ला स्वास्थ्य कार्यालय हेल्थ पोस्टले चाहिँ त्यहाँ गाउँमा महिला स्वास्थ्य स्वयंसेविकाको सञ्जाल छ। स्वयंसेविकालाई पनि थाहा हुन्छ कि मेरो वडामा, मेरो क्षेत्रमा कतिजना यो उमेरका हुनुहुन्छ, त्यसपछि उहाँहरूले चाहिँ कोअर्डिनेट गर्नुहुन्छ। यसरी व्यवस्थापन भएको छ। र अर्को कुरा, जनस्वास्थ्यको मापदण्ड पालना त्यसमा गरेर खोप लगाउन बस्ने कर्मचारीहरू, त्यसपछि त्यहाँ खोप लगाउन जाने व्यक्तिहरूले सामाजिक दूरी कायम गर्ने, जनस्वास्थ्यका मापदण्ड पूर्ण पालनामा पनि अनुरोध र जोड दिइरहेका छौँ। आशा छ हामी देख्यौँ काठमाडौँमा भेरोसेल लगाउने बेलाको भिडभाड त्यस्तो अब हुनेमा नहोस्। सबैजना त्यहाँ जाने जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू पनि सचेत भइदिएर, किनभने यो उमेर पनि सचेत समूह नै छ, 60 देखि 64 वर्षको पाएको उमेर नै छ, उहाँहरूले त्यो पालना गरिदिनु पर्नेछ र त्यसको लागि स्थानीय निकाय र त्यहाँका स्वास्थ्यकर्मी स्वयंसेवीहरूले आवश्यक सहयोग पनि गरिदिनुहुन्छ। कोभिसिल्डको पहिलो मात्रा लगाउनेहरूको कति ढिला भयो, अब खोप आउँछ कि आउँदैन भन्ने एउटा अन्योलता पनि छ। अनि खोप चाहिँ ढिला लगाउँदाखेरि यसले के खोपको प्रभावकारिता कम हुने हो कि भनेर एउटा जनमानसमा चिन्ता र चासो पनि बढेको छ। के भन्नुहुन्छ यसमा चाहिँ? एकदमै व्यवहारिक कुरा हो। हामीले त्यो उमेर समूह विशेष गरी 65 वर्षभन्दा माथिको उमेर समूहलाई चाहिँ प्राथमिकताका साथ खोप दिन खोजेको हो। तर उहाँहरूले दोस्रो डोज पाउनको लागि चाहिँ एकदम चुनौतीपूर्ण भयो। विशेष गरी विश्व बजारमै उपलब्धताको कारण सरकार आफै सङ्घर्षरत रहेको अवस्था छ। हामीरा अध्ययनहरूले 12 हप्तासम्म दिँदा राम्रो रिजल्ट दिने हिसाबले हामीले 10 हप्तादेखि 12 हप्ताको फरक पार्न खोजेका थियौँ 2टा डोजको बिचमा। उहाँहरूले एउटा करिब 37% त्यसले चाहिँ प्रोटेक्सन चाहिँ दिन्छ। अर्कोले चाहिँ त्यसमा थप गर्ने हो, बुस्ट गर्ने हो, 70 बनाउने हो। त्यो हिसाबले 1-2 हप्ता ढिलो हुँदैमा बिग्रिनेवाला छैन। पहिलो कुरा त्यसका लागि अनुरोध गर्छौँ। अर्को कुरा नहतारिन पनि अनुरोध गर्छौँ, किनभने कतिलाई चासो छ म यो लगाएँ अब अर्को पनि लगाउँ कि भन्ने छ। उहाँहरूको समूहलाई यो पटक दिइँदैन। किन दिइँदैन भने यो अर्कोले पनि 1 डोज पाउनु पर्यो, उहाँले 1 डोज पाइ पनि सक्नुभयो। उहाँहरूको दोस्रो डोजको लागि सरकार प्रयत्नशील छ र 16 हप्ता अहिले चाहिँ विशेष गरी हाम्रो मित्र राष्ट्र भारतले र अध्ययनहरूले 16 हप्तासम्म ठिक देखिएको छ। हामी 16 हप्ता एराउन्ड चाहिँ त्यो खोप सुरु गर्ने हुनाले प्रतीक्षारत रहन र सरकारका सूचनाहरूको प्रतीक्षा गर्न पनि अनुरोध। खोपमा लिएर के अन्यलता पनि देखेको छ भने जस्तो कोभिसिल्ड 1 मात्रा लगाइसक्यो र फेरि दोस्रो मात्रा भेरोसिल लगाउन मिल्छ कि मिल्दैन भन्ने एउटा कन्फ्युजन पनि धेरैमा छ। यसको बारेमा नि अलिकति प्रश्न पारिदिनुहोस् न। वास्तवमा हामीले पहिलो डोज जुन लगाएको हो, दोस्रो डोज त्यही लगायौँ भने यो खोपको इम्युनिटी अथवा जुन रोग प्रतिरोध क्षमतामा बुस्ट हुने हो, बलियो बनाउने हो, थप्ने हो। अब पहिला एउटा खोप लगाएर फेरि अर्को डोज लगाएर चाहिँ
त्यसको पहिलाको प्रोटेक्सन एबिलिटीमा थप हुँदैन। त्यो हिसाबले फेरि अर्को पनि लगाउन पर्ने हुन्छ पछि लगाएको। र हामीले अहिले त्यो सिफारिस गरेका छैनौँ। भोलि यदि कदाचित नपाउने अवस्था भयो भने हामीसँग राष्ट्रिय खोप सल्लाहकार समिति छ, खोप सम्बन्धी विज्ञहरू हुनुहुन्छ, विश्व स्वास्थ्य सङ्गठनको गाइडलाइन छ। त्यो गाइडलाइन हेरेर हामीले उपयुक्त व्यवस्थापनको बारे सूचना गर्नेछौँ। अहिलेलाई चाहिँ कृपया पहिला कोभिसिल्ड लाउनु भएको छ भने यहाँहरू चाहिँ अब भेरोसिल लगाउनेमा पर्नुहुन्न। त्यसरी मिक्स नगरिदिनै अनुरोध गर्छौँ। हामीले त्यसलाई इन्करेज गरेका छैनौँ। अब कोरोना संक्रमण नियन्त्रणको लागि चाहिँ स्वास्थ्य मन्त्रालयले कस्तो खालको कार्ययोजना बनाएर अगाडि बढ्छ? के छ भावी दिनमा यसरी काम गर्छौँ, यो कुरा अब अघिल्ला वर्षले अहिलेकाले सिकाएको र अब यसरी गर्दा चाहिँ अब संक्रमण अब अर्को तेस्रो छाला आउँदा पनि हामीले यसलाई चाहिँ यसरी गर्ने भन्ने के भावी योजना कार्ययोजना केही छ? हामीले सबैभन्दा ठुलो चुनौती भेटेको चाहिँ हाम्रो खुला सिमाना प्रवेश बिन्दु। त्यसका लागि अहिले नेपाली सेनाले प्रदेश बिन्दुको नजिकै 7वटै प्रदेशमा एउटा होल्डिङ सेन्टर बनाउँदै हुनुहुन्छ। 1000 जना अट्न सक्ने त्यो र प्रवेश बिन्दुलाई हामीले व्यवस्थित गर्नुपर्ने छ। त्यहाँ हेल्प डेस्क सुरु गरिएको छ, तर अझै धेरै सुधार्नुपर्ने ठाउँ छ। के गर्ने र त्यसपछि कति ठाउँमा कुन अवस्थामा यो निषेधाज्ञाका नियमहरू कम गर्दै जाने, विशेष गरी अस्पतालमा आइसियुको अवस्था, आइसियुको अकुपेन्सीको अवस्था र त्यसपछि हाम्रो इमर्जेन्सीमा बिरामीको फ्लो, सक्रिय सङ्क्रमितको सङ्ख्या, यी सबै हेरेर डिसिजन हुन्छ। त्यो भएर सबैजनाले जनस्वास्थ्यको मापदण्ड पालना गरौँ र सरकारको अथेन्टिक रिकमेन्डेसन अनुसार काम गरौँ। कोही हामीले सुनिरहेछौँ छिटोपुट्ट कतै विद्यालय सञ्चालन गर्ने रे, अहिले हामी त्यो बेलामा पुगिसकेका छैनौँ। हामीले उहाँहरूलाई पनि सूचित गर्छौँ। विशेष गरी सक्रिय सङ्क्रमितहरू 500 भन्दा बढी भएको जिल्लाहरू धेरै हुनुहुन्छ। हिजोकै तथ्याङ्कमा 47वटा जिल्लाहरू हुनुहुन्छ। ती जिल्लाहरूको हकमा अहिले हामी विद्यालय चलाउन सक्दैनौँ, भर्चुअल विधिबाटै चलाउनु पर्ने छ र केही गतिविधिहरू अहिले तत्काल गर्न नसक्ने अवस्था छ। हामी सङ्क्रमितको अवस्था, सङ्क्रमण हुने दर, हामी इफेक्टिभ आर नट भन्छौँ, सङ्क्रमितबाट कति व्यक्तिमा सर्यो भन्ने तथ्याङ्क, यी चिजहरूलाई लिएर मात्रै हामी प्रमाणमा आधारित रहेर निर्णयको लागि रिकमेन्ड गर्छौँ। यी विभिन्न स्टेक होल्डरको सहयोगको लागि चाहिँ सिसिएमसी भन्ने मेकानिजम पनि छ, त्यहाँ हामी रिकमेन्ड गर्छौँ। एउटा त्यो भयो। अर्को हामीले सँगसँगै गर्नुपर्ने अर्को छाललाई रोक्नलाई पनि हाम्रो प्रवेश बिन्दु र समुदायमा हुने गतिविधि, हामीले धेरै दुःख पाएको कोअर्डिनेसनको अभाव रह्यो, च्यालेन्ज रह्यो। हामीले विशेष गरी तिनै तहको सरकारको बिचमा आवश्यक समन्वय गरेर उपचारात्मक क्षमता पनि बढाउँदै जाने, त्यसमा बेड, भेन्टिलेटर, जनशक्ति तयार अवस्थामा राख्ने गर्दा बालबालिकालाई पनि नछुट्ने गरेर बनाउने। त्यसका लागि सूचनाहरू यहाँले थाहा पाइसक्नुभयो। तेस्रो लहरमा योभन्दा अगाडि प्रभावित नभएका उमेर भयो भने तिनीहरूलाई पनि कभर गर्ने गरी थप्ने र सँगसँगै समुदाय स्तरमा गर्ने गतिविधिका लागि पनि एउटा स्तरीय मापदण्ड बनाउने, समन्वयको नेटवर्क बनाउने भन्ने नै छ। हामी त्यसकै लागि प्रयासरत छौँ। त्यो भयो भने मात्रै तिनै तहको यो राम्रो समन्वय, विशेष गरी होल अफ द गभर्मेन्ट भन्छ, सरकारका सबै निकाय र समाजका सबै अङ्ग, होल अफ गभर्मेन्ट, होल अफ सोसाइटी एप्रोच भयो भने मात्रै सम्भव हुन सक्छ। त्यसकै लागि हाम्रो लबिङ चाहिँ चाहिन्छ। अनि आम नागरिकले पनि यो कोरोना संक्रमण नियन्त्रणका लागि कस्तो खालको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ? अन्तिममा बताइदिनुहोस् न। वास्तवमा नागरिकको ठुलो भूमिका छ। यो चाहिँ अहिले हामी जसरी सङ्क्रमण घटाउन सफल भएका छौँ, सङ्ख्याकै हिसाबले भए पनि अथवा तुलनात्मक हिसाबले प्रतिशतको हिसाबले जसरी कम हुँदैछ, त्यसमा धेरैजनाले कसैले त उल्लङ्घन गर्नु होला, अधिकांशले त जनस्वास्थ्यका मापदण्ड र यो निषेधाज्ञाका नियम पालना गरेर घरमै बस्दिनु भएर यो सम्भव भएको। जो सङ्क्रमित हुनुहुन्छ उहाँहरू आइसोलेसन आएका व्यक्ति सोप मास्कको प्रयोगमा ध्यान दिने, मास्क जहीँ चाहिँ विसर्जन नगर्ने, जहीँ चाहिँ नथुकिदिने, त्यसपछि घर बाहिरबाट आएपछि साबुन पानीले हात धुने, काम अत्यावश्यक काम नपरे घर बाहिर नजाने र आफ्नो ठुलो समाजमा पनि यो सहजीकरण आफूले सहयोग गर्नुपर्ने उमेर समूहलाई अथवा त्यस्ता सहयोग गर्नुपर्ने अवस्थाका व्यक्तिहरूलाई, अपाङ्ग गर्भवती महिलाहरू होला, वृद्ध होला, बालबालिकालाई सुरक्षित राख्ने प्रयास गर्ने र आफूले सक्दो सबै क्षेत्रबाट योगदान पनि दिने भूमिकाहरू हामी सबैले गर्यौँ भने र सबै जिम्मेवार बन्यौँ भने चाहिँ। दर्शकवृन्द, आज हामीले कोरोना नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयको भूमिका तथा भावी कार्ययोजना के कस्ता छन् भन्ने लगायत विषयमा कुराकानी गर्यौं।
ABNews@Health कोरोना अलर्ट आजलाई तिनै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला ABNews खबर। नमस्कार।